Hello my dear children, welcome to our math class. In this class we are going to learn to solve the quadratic equation by completing the square method. Okay, so let's start. Okay, हाम्रोमा यहाँनिर एउटा quadratic equation छ ax square plus bx plus c equal to 0. Okay, so अब हामी यो इक्वेसनलाई चाहिँ solve गर्दैछ by using completing the square method. So यो मेथड गर्दाखेरि चाहिँ we have three main steps. Okay, यो तीनवटा स्टेप छ, हामीलाई यो तीनटा स्टेप चाहिँ याद हुनु पर्यो. Okay, so यहाँनिर हाम्रोमा फर्स्टमा एउटा we have given with the quadratic equation ax square plus bx plus c छ. So फर्स्ट स्टेपमा हामी के गर्ने रहेछ भन्दा स्टेप नम्बर 1 इज ट्रान्सपोज कन्स्ट्यान्ट टु राइट ह्यान्ड साइड. ओके, सो यहाँ हाम्रोमा कन्स्ट्यान्ट चाहिँ हो c. सो c लाई चाहिँ अब हामी यहाँबाट ट्रान्सपोज गरेर राइट ह्यान्ड साइडमा लान्छ, यो हुन्छ हाम्रो -c. दिस इज आवर स्टेप नम्बर 1. ओके, अनि स्टेप नम्बर 2 मा छ डिभाइड इच टर्म्स अफ बोथ साइड्स बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर द्याट इज a. ओके, सो यो हाम्रो केसमा चाहिँ कोफिसिएन्ट अफ एक्स स्क्वायर छ a, अनि हामी इच टर्म अफ बोथ द साइड, सो एउटा दुईटा तीनटा टर्म छ, हामी तीनवटा टर्मलाई चाहिँ डिभाइड गर्ने छ a ले. ओके, सो a ले डिभाइड गरौँ, यो ax स्क्वायर डिभाइडेड बाई a, bx डिभाइडेड बाई a इक्वल टु -c डिभाइडेड बाई a. अनि फर्स्टकोमा चाहिँ हाम्रो a र a क्यान्सल भयो, यहाँ एक्स स्क्वायर मात्रै रह्यो, अनि यो भयो हाम्रो b बाई a x इक्वल टु यो भयो c बाई a. Okay, this is step number 2. Now the most important is step number 3. Okay, so यो step मा चाहिँ के छ भन्दा हाम्रो add the square of half the coefficient of x to both sides, that is half into b by a square. Okay, यहाँ हामीले के गर्दैछ भन्दाखेरि coefficient of x, हाम्रोमा coefficient of x हो b by a, अनि यसको हाफ भनेपछि यो भयो half the coefficient of x. ओके, अनि स्क्वायर मिन्स यसलाई मैले स्क्वायर गर्दै. ओके, हाफ द यहाँनिर लेखेको छ स्क्वायर अफ हाफ द कोफिसिएन्ट अफ एक्स. दिस इज हाफ द कोफिसिएन्ट अफ एक्स को स्क्वायर. अनि यो चाहिँ हामी के गर्छ यसमा बोथ द साइडमा एड गर्छ. ओके, यो गर्दा यो भयो एक्स स्क्वायर प्लस बी बाई ए एक्स प्लस हाफ इन्टु बी बाई ए स्क्वायर. ओके, यो साइडमा एड गर्यो, सिमिलरली हामी राइट ह्यान्ड साइडमा सेम टर्म एड गर्दैछ. ओके, अनि यो एड गऱ्यो भने अब हाम्रो के हुन्छ भन्दाखेरि यो म एलएचएसलाई देखाउँदैछु. ओके, राइट ह्यान्ड साइड त हामीले एज इट इज लेखेको छ. ओके, यो 1/2 इन्टु बी हुन्छ बी, 2 इन्टु ए हुन्छ 2a. ओके, सो यो लेफ्ट ह्यान्ड साइड जुन चाहिँ छ यो हाम्रो हुन्छ एक्स स्क्वायर प्लस बी बाई ए एक्स प्लस यो भयो हाम्रो b बाई 2a होल स्क्वायर. ओके, सो यसलाई हामी लिनु सक्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर. ओके, यो हाम्रो यो फर्ममा छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर. ओके, अनि यसको हाम्रो फर्मुला युज गऱ्यो भने यो हुन्छ हाम्रो a प्लस b होल स्क्वायर. ओके, यसरी चाहिँ भएको हो यो हाम्रो कम्प्लिटिङ द स्क्वायर मेथड. यहाँ हाम्रो स्क्वायर कम्प्लिट भयो, यसलाई चाहिँ हामीले लेख्यो a प्लस b होल स्क्वायर फर्ममा. ओके, सो यहाँनिर यो हाम्रो 2ab कसरी भयो भन्दा यो हाम्रो a छ हाम्रो x, अनि b छ हाम्रो के रहेछ b बाई 2a. ओके, सो हाम्रो 2ab हुन्छ यसमा 2 इन्टु a इन्टु b. द्याट मिन यो केसमा हेऱ्यो भने हाम्रो भयो 2 a को प्लेसमा छ x. ओके, अनि इन्टु b को प्लेसमा छ हाम्रो b बाई 2a, b बाई 2a, अनि यसमा 2 र 2 क्यान्सल भयो, अनि यो हुन्छ हाम्रो b बाई ax. ओके, जुन चाहिँ हाम्रो मिडल टर्म छ b बाई ax. त्यही कारणले हामी यसलाई भन्नु सक्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्ममा छ, अनि यसलाई हामी कम्प्लिटिङ द स्क्वायर गर्दा हुन्छ यो हाम्रो x प्लस b बाई 2a होल स्क्वायर. ओके, सो यसरी यो भएको कम्प्लिटिङ द स्क्वायर. अनि यही मेथड युज गरेर चाहिँ नाउ वी आर गोइङ टु सल्भ क्वाड्रेटिक इक्वेसन. द्याट मिन्स हामी अब क्वाड्रेटिक इक्वेसनको रुट फाइन्ड आउट गर्ने छ बाई युजिङ कम्प्लिटिङ द स्क्वायर मेथड. ओके, सो लेट्स स्टार्ट गरौँ. ओके, यो स्टेप हामी स्टेप वाइज फलो गर्दै जान्छ. ओके, हाम्रोमा यहाँनिर क्वेसन आयो. ओके, फर्स्ट क्वेसन छ. ओके, यो भयो 2x स्क्वायर माइनस 7x प्लस 3 इक्वल टु 0. ओके, सो हामी यो स्टेप फलो गर्दै जाँदैछ. हाम्रो स्टेप 1 मा के छ कन्स्ट्यान्टलाई हामी राइट ह्यान्ड साइडमा लान्छ,
अनि हियर आवर कन्स्ट्यान्ट इज 3. अब 3 लाई हामी फर्स्ट स्टेपमा यो साइडमा लान्छ. ओके, सो द्याट मिन्स हाम्रो फर्स्ट स्टेप भयो 2x स्क्वायर माइनस 7x अनि 3 राइट ह्यान्ड साइडमा जाँदा हुन्छ यो हाम्रो -3. ओके, यो भयो हाम्रो फर्स्ट स्टेप कम्प्लिट भयो. नाउ सेकेन्ड स्टेपमा हामी गर्दैछ डिभाइड इच टर्म अफ बोथ साइड बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर. सो यहाँ हाम्रो कोफिसिएन्ट अफ एक्स स्क्वायर भयो 2. सो हामी इच टर्मलाई अब डिभाइड गर्छ 2 ले. ओके, यहाँ डिभाइड गर्यो 2 ले, यो भयो 7x बाई 2 इक्वल टु -3/2. ओके, अनि फर्स्टकोमा चाहिँ हाम्रो यो 2 and 2 क्यान्सल भयो. सो यो हुने रहेछ हाम्रो. ओके, अब यो गर्दा फर्स्टको रह्यो हाम्रो एक्स स्क्वायर माइनस यो भयो 7/2x इज इक्वल टु -3/2. ओके, सेकेन्ड स्टेप कम्प्लिट भयो. नाउ अब हाम्रो थर्ड स्टेपमा चाहिँ छ एड द स्क्वायर अफ हाफ द कोफिसिएन्ट अफ एक्स. ओके, यहाँ हाम्रो कोफिसिएन्ट अफ एक्स के भयो, कोफिसिएन्ट अफ एक्स छ हाम्रो 7/2. ओके, जुन चाहिँ यहाँनिर हाम्रो यो b/a छ, यहाँ हाम्रो भयो 7/2. अनि यसको हाफ भनेपछि यहाँनिर हामी हाफले इन्टु गर्छ, जुन चाहिँ हामीले यहाँ स्टेपमा हाफ कोफिसिएन्ट अफ एक्स लेखेको छ. दिस इज हाफ कोफिसिएन्ट अफ एक्स अनि यसको चाहिँ स्क्वायर. ओके, यहाँनिर हाम्रो कोफिसिएन्ट अफ एक्स भयो 7/2 अनि यसको हाफ चाहिँ भयो 1/2 अनि स्क्वायर. यो टर्म चाहिँ अब हामी बोथ द साइडमा एड गर्छ. द्याट मिन्स यो हुने रहेछ हाम्रो एक्स स्क्वायर माइनस 7/2x प्लस half the coefficient of x. Okay, square of half the coefficient of x यो लेफ्ट ह्यान्ड साइडमा एड गर्यो. सिमिलरली यही टर्मलाई चाहिँ हामी राइट ह्यान्ड साइडमा एड गर्छ. -3/2 प्लस यो भयो 1/2 इन्टु 7/2 स्क्वायर. ओके, सो यो एड गर्दाखेरि यो साइड त हाम्रो हुन्छ अब x प्लस b/2 होल स्क्वायर. ओके, सो यहाँनिर हुने रहेछ हाम्रो अब स्क्वायर कम्प्लिट गर्दा यो भयो हाम्रो एक्स साइन माइनस छ. ओके, अघि हामीले जुन चाहिँ स्टेप लेखेको थियो यसमा प्लस साइन थियो, त्यही कारणले यो हामीले प्लस लेख्यो. ओके, सो यो केसमा चाहिँ हाम्रो साइन माइनस छ. सो यो हुन्छ माइनस अनि 1 इन्टु 7 इज 7/2 इन्टु 2 इज 4. ओके, यो भयो एक्स माइनस 7/4 होल स्क्वायर. अनि यो साइड चाहिँ वी हेभ टु क्यालकुलेट -3/2 प्लस यो भयो 1 इन्टु 7 इज 7/4. यहाँ हुन्छ हाम्रो 7/4 होल स्क्वायर अनि यसलाई स्क्वायरबाट निकाल्यो भने यो हुन्छ हाम्रो 7 स्क्वायर इज 49 एन्ड 4 स्क्वायर इज 16. यो हुने रहेछ हाम्रो 49/16. ओके, अब यो साइड हामी क्यालकुलेट गर्दै जान्छ. यो साइड त हाम्रो स्क्वायर कम्प्लिट भयो. द्याट मिन्स दिस इज एक्स माइनस 7/4 होल स्क्वायर इज इक्वल टु LCM is 16. ओके, सो यो क्यालकुलेट गर्दा भयो हाम्रो दिस इज -24/49. ओके, नाउ फर्दर क्यालकुलेट गर्दा यो हुन्छ हाम्रो x माइनस 7/4 होल स्क्वायर इज इक्वल टु -24 प्लस 49 इज 25/16. ओके, नाउ नेक्स्ट स्टेपमा वी हेभ टु रिमुभ स्क्वायर फ्रम हियर. ओके, सो यहाँबाट स्क्वायर रिमुभ गऱ्यो भने यो हुन्छ हाम्रो एक्स माइनस 7/4 इज इक्वल टु यो स्क्वायर हटायो भने यो साइडमा आउँछ हाम्रो रुट. ओके, रुट ओभर 25/16 अनि रुटको अगाडि हुन्छ प्लस माइनस. ओके, सो लेट्स कन्टिन्यू हियर. ओके, अब यहाँबाट भयो हाम्रो एक्स माइनस 7/4 इज इक्वल टु यो हाम्रो रुटबाट आउट भयो. हाम्रो साइन त छ बोथ प्लस माइनस रुट ओभर 25 इज 5 एन्ड रुट ओभर 16 दिस इज 16. रुट ओभर 16 इज 4. ओके, नाउ अब हामी एक्सको भ्यालु निकाल्दैछ. सो त्यही कारणले वी हेभ टु ट्रान्सपोज दिस नम्बर अल्सो इन राइट ह्यान्ड साइड. ओके, सो यो भयो अब एक्स इक्वल टु प्लस माइनस 5/4 दिस माइनस 7/4 अनि यो साइडमा जाँदा भयो प्लस 7/4. ओके, सो अब हाम्रोमा यहाँनिर दुईवटा साइन छ प्लस माइनस. सो त्यही कारणले हामी गर्छ एकपल्ट दिस प्लस. ओके, प्लस 5/4 प्लस 7/4 वान अफ द रुट इज दिस एन्ड अर्कोमा हामी युज गर्छ दिस माइनस साइन. सो यो भयो एक्स इक्वल टु -5/4 प्लस
7/4 ओके अब यसरी सेपरेटली क्याल्कुलेट गर्दा विल गेट 2 रुट्स अफ दिस क्वाड्रेटिक इक्वेसन ओके सो अब यो क्याल्कुलेट गर्दा हुने रहेछ हाम्रो एलसीएम सेम छ 4 द्याट मिन्स न्युमरेटर पनि सेम भयो सो द्याट मिन्स 5 + 7 = 12/4 अनि क्यान्सल गर्दा 3 ओके यो आयो हाम्रो 3 अनि दिस साइड अल्सो एलसीएम इज सेम दिस इज -5 + 7 सो यो हुने रहेछ -5 + 7 = 2/4 यो क्यान्सल गर्दा भयो हाम्रो 1/2 सो देयरफोर हाम्रो रुट्स आएछ रुट्स आर एउटा आएको छ हाम्रो 3 अनि अर्को आएको छ 1/2 ओके सो यो भयो to find the root of quadratic equation by completing the square method okay let's do one more question okay अब यो क्वेशनमा चाहिँ छ हाम्रो 4x² + 3x + 5 = 0 okay so we know the steps अब हामी के गर्छौं फर्स्ट स्टेपमा we have to transpose constant to the right hand side that means यो भयो 4x² + 3x = यो 5 राइट ह्यान्ड साइडमा ट्रान्सपोज हुँदा भयो -5 ओके अनि नेक्स्ट स्टेपमा गर्छ हामी डिवाइड इच टर्म अफ बोथ द साइड बाई कोफिसिएन्ट अफ x² द्याट इज 4 अब हामी के गर्ने रहेछ यो इच टर्मलाई डिवाइड गर्दै जान्छ 4 ले यो भयो 3x/4 = -5/4 अनि यसमा फर्स्ट वान त क्यान्सल हुन्छ अलवेज ओके कोही बेला अरु पनि क्यान्सल हुन सक्छ यो केसमा हाम्रो क्यान्सल भएन सो यो क्यान्सल गरेपछि अब हाम्रोमा रहने रहेछ x² + 3/4x = -5/4 ओके नाउ द मेन स्टेप अब यसमा हामी के गर्छ we have to add square of half the coefficient of x okay यो भयो half the coefficient of x is 3/4 अब यो चाहिँ हामी के गर्छ बोथ साइडमा एड गर्छ यो हुने रहेछ हाम्रो x² + 3/4x अब हामी एड गर्दै छ यो दैट मीन्स प्लस 1/2 * 3/4 स्क्वायर ओके is equal to -5/4 plus half into 3/4 square okay so यसलाई अब हाम्रो स्क्वायर कम्प्लिट गरे भने यो हुन्छ हाम्रो x sin प्लस छ प्लस अनि यो भयो हाम्रो 1 * 3 is 3 2 * 4 is 8 ओके यो भयो 3/8 होल स्क्वायर ओके यो हाम्रो स्क्वायर कम्प्लिट भयो अनि यो साइड चाहिँ अब हामी सिम्प्लिफाई गर्छ that is -5/4 plus 1 * 3 is 3 okay यो हाम्रो हुन्छ 3/8 अनि 3 square is 9 and 8 square is 64 okay so यहाँबाट अब हाम्रो फर्दर सिम्प्लिफाई गर्दा यो भयो x plus 3/8 whole square is equal to LCM is 64 okay यो हाम्रो 4 * 16 is 64 that means 16 * 5 is 80 यो भयो -80 plus 9 okay now यो हुने रहेछ हाम्रो x plus 3/8 whole square is equal to यो हाम्रो माइनस गर्दा हुन्छ -71/64 ओके अब यहाँनिर हाम्रो के आयो भन्दा दिस इज ए नेगेटिभ नम्बर ओके सो यो नेगेटिभ नम्बर आयो भने यहाँबाट जब हामीले यो स्क्वायर हटाउँछ यो x plus 3/8 यो स्क्वायर हटायो भने यो हुन्छ हाम्रो प्लस माइनस रुट ओभर -71/64 ओके अनि हाम्रो के हुन्छ भन्दा सिन्स दिस -71/64 इज नट डिफाइन्ड यो हाम्रो के छैन नट डिफाइन्ड यो हाम्रो नम्बर के हुँदैन एक्जिस्ट गरेन द्याट मिन्स हाम्रो यो रुट भित्र नेगेटिभ नम्बर आउँदैछ भने हामी के लेख्छ देयरफोर इट हैज नो रियल रुट्स ओके सो हामी के मात्रै फाइन्ड आउट गर्छ भन्दा चाहिँ कुनै पनि क्वाड्रेटिक इक्वेसनको वी आर ओन्ली फाइन्डिङ द रियल रुट्स ओके अनि जब हाम्रो यो रुट भित्र नेगेटिभ नम्बर आयो भनेको मतलब चाहिँ
it does not have any real roots. Okay, remember that it does not have any real roots भन्दैछ. ओके, यो क्वाड्रेटिक इक्वेसन हो, यसको रुट्स त हुन्छै हुन्छ, बट यो केसमा चाहिँ रियल रुट्स चाहिँ हुँदैन. ओके, सो त्यही कारणले यो नेगेटिभ आयो भने चाहिँ हाम्रो सल्युसन यतिमै सकिन्छ. हामीले लेख्नु पर्यो it does not have any real roots. ओके, सो यसरी भयो हाम्रो सेकेन्ड क्वेसन कम्प्लिट. ओके, लेट्स डु वान मोर क्वेसन्स. ओके, सो यसमा छ हाम्रो 4x स्क्वायर प्लस 4 रुट 3x प्लस 3 इक्वल टु 0. सो अब हाम्रो स्टेप 1 हुन्छ कन्स्ट्यान्टलाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्छ. द्याट मिन्स फर्स्ट स्टेपमा त भयो हाम्रो 4x स्क्वायर प्लस 4 रुट 3x इज इक्वल टु ट्रान्सपोज भयो, दिस बिकम -3. अनि सेकेन्ड स्टेपमा गर्छ हामी डिभाइड इच टर्म्स अफ बोथ द साइड बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर. द्याट इज यहाँ छ हाम्रो कोफिसिएन्ट अफ एक्स स्क्वायर इज 4. सो 4 ले हामीले इच टर्म्सलाई मल्टिप्लाई गर्यो, यो भयो इज यहाँ हुने रहेछ -3/4. ओके, हाम्रो यहाँ 4 र 4 क्यान्सल भयो अनि यहाँ पनि हाम्रो 4 र 4 क्यान्सल भयो. सो अब हाम्रो रह्यो एक्स स्क्वायर प्लस यहाँ रह्यो हाम्रो रुट 3x इज इक्वल टु -3/4. ओके, नाउ द मेन स्टेप, अब हामी यसमा के गर्छ, वी हेभ टु एड स्क्वायर अफ. ओके, यहाँ हामी गर्छ स्क्वायर अफ हाफ द कोफिसिएन्ट अफ एक्स. ओके, अनि यहाँ छ हाम्रो कोफिसिएन्ट अफ एक्स इज रुट 3. द्याट मिन्स हामी एड गर्ने रहेछ रुट 3/2 स्क्वायर बोथ द साइड. ओके, सो यो भयो हाम्रो एक्स स्क्वायर प्लस रुट 3x प्लस हामी एड गर्छ रुट 3/2 स्क्वायर इज इक्वल टु दिस साइड अल्सो सेम 3/4 प्लस रुट 3/2 स्क्वायर. ओके, सो अब यसरी एड गर्दा हाम्रो हुने रहेछ, यो त कम्प्लिट भयो स्क्वायर, द्याट इज एक्स साइन प्लस छ प्लस अनि बीको प्लेसमा छ रुट 3/2 स्क्वायर. ओके, यो भयो अनि यो साइड चाहिँ वी हेभ टु सिम्प्लिफाई, द्याट इज -3/4 रुट यहाँ साइन छ प्लस रुट 3 स्क्वायर इज 3 एन्ड 2 स्क्वायर इज 4. ओके, अनि अगेन फर्दर हामी सिम्प्लिफाई गर्दा यो हुन्छ एक्स प्लस रुट 3/2 स्क्वायर इक्वल टु माइनस रुट 3/4 प्लस रुट 3/4 इज 0. ओके, यसमा हाम्रो 0 आएछ. सो यहाँबाट अब हामी यो स्क्वायर हटाउँछ, यो भयो एक्स प्लस रुट 3/2 इक्वल टु रुट ओभर 0 हुन्छ, प्लस माइनस साइन. ओके, द्याट मिन्स यो भयो हाम्रो एक्स प्लस रुट 3/2 इज इक्वल टु 0 स्क्वायर 0 नै हुन्छ अनि 0 मा हामी प्लस साइन लगाए नि सेम हुन्छ, माइनस साइन लगाउँदा नि सेम हुन्छ. ओके, द्याट मिन्स अब हाम्रो के भएछ एक्स इज इक्वल टु यो दिस साइड जाँदाखेरि साइन चेन्ज हुन्छ, द्याट मिन्स माइनस रुट 3/2. ओके, यो आयो, यसमा हाम्रो एउटा मात्रै रुट्स आउँदैछ. ओके, त्यही कारणले हाम्रो एक्चुअली यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको त हाम्रो दुईटै रुट हुन्छ अनि यो केसमा चाहिँ हाम्रो एकपल्ट के हो +0 एकपल्ट -0 हो अनि +0 माइनस रुट 3/2 गर्दा नि हाम्रो एउटा हुन्छ हाम्रो +0 माइनस रुट 3/2 अनि अर्को हुन्छ हाम्रो -0 माइनस रुट 3/2 अनि दुईटामै हाम्रो के आउँछ माइनस रुट 3/2 नै आउँछ, यहाँ पनि हाम्रो माइनस रुट 3/2 नै आउँछ. द्याट मिन्स यो क्वाड्रेटिक इक्वेसनको बोथ द रुट्स के हुने रहेछ सेम हुन्छ. ओके, देयरफोर रुट्स आर एउटा भयो हाम्रो माइनस रुट 3/2 एन्ड अर्को पनि हुन्छ हाम्रो माइनस रुट 3/2. ओके, यसरी भयो हाम्रो यो क्वेसनको सल्युसन. ओके, सो फाइनली अब हामीले यो सबै हेर्दा हामीले यहाँ के अब्जर्भ गर्नु सक्छ भन्दाखेरि चाहिँ हाम्रोमा 3 प्रकारको हामीले क्वेसन गर्यो. फर्स्टको क्वेसनमा हाम्रो थियो बोथ द रुट्स आर डिफ्रेन्ट. ओके, यहाँनिर सो गर्दैछु हाम्रो फर्स्टको क्वेसनमा क्वेसन नम्बर 1 मा आएको थियो हाम्रो रुट्स आर 3 and 1/2. ओके, सो यो कति बेला आएको थियो भन्दा जब हाम्रो यो जुन चाहिँ छ x - 7/2 होल स्क्वायर चाहिँ कुनै एउटा पोजिटिभ नम्बर आएको थियो. द्याट मिन्स हामीले यसमा आउटकम्स के निकाल्नु सक्छ कन्क्लुजन भन्दा चाहिँ
कन्क्लुजन ओके के हुन सक्छ कन्क्लुजन भन्दा चाहिँ हाम्रो यो स्क्वायरिङ मेथडमा हामीले यो थर्ड स्टेप सकेपछि चाहिँ हाम्रो यो स्क्वायर कम्प्लिट स्क्वायर भएपछि यतापट्टि कुनै नम्बर आउँछ ओके दैट मिन्स हाम्रो यो नम्बर 1 मा चाहिँ यो x + b/2a स्क्वायर चाहिँ पोजिटिभ नम्बर आयो दैट मिन्स ग्रेटर देन 0 आयो जस्तै हाम्रो केस 1 मा आएको थियो केस 1 मा हाम्रो के आएको थियो 25/16 एउटा पोजिटिभ नम्बर आयो भने के हुने रहेछ हैज टु डिस्टिंक्ट रियल रुट्स ओके दुईटा हाम्रो अलग अलग रियल रुट्स आउँथ्यो जस्तै यहाँ आएको थियो हाम्रो 3 and 1/2 ओके अनि केस 2 मा हाम्रो के आएको थियो भन्दा यो x + b/2a होल स्क्वायर चाहिँ लेस देन 0 आएको थियो नेगेटिभ नम्बर आएको थियो हाम्रो ओके जस्तै हाम्रो क्वेशन नम्बर 2 मा हाम्रो यो के आएको थियो -71/64 एउटा नेगेटिभ नम्बर आएको थियो अनि यसमा चाहिँ हाम्रो के भएको थियो इट हैज नो रियल रुट्स ओके सो दैट मिन्स यो यति बेला कुनै नेगेटिभ नम्बर आयो दैट मिन्स लेस देन 0 आयो भने के हुने रहेछ हैज नो रियल रुट्स ओके यसको कुनै रियल रुट्स हुँदैन अनि हाम्रो थर्ड केसमा चाहिँ हाम्रो आएको थियो x + b/2a होल स्क्वायर चाहिँ इक्वल टु 0 भएको थियो ओके दिस इज थर्ड केस ओके अनि थर्ड केसमा चाहिँ हाम्रो के भएको थियो रहेछ इक्वल टु 0 भएको थियो जस्तै यहाँनिर छ ओके यो x + 3/√2 होल स्क्वायर इज इक्वल टु 0 आएको थियो 0 आउँदा चाहिँ हाम्रो सल्युसन कस्तो भएको छ बोथ द रुट्स आर सेम आएको छ दैट मिन्स के हुने रहेछ हैज इक्वल रियल रुट्स ओके so these are the 3 conclusion from the completing the square method okay so in today's class we have learned to find the roots of quadratic equation by completing the square method hope sabaile bujhe hola okay so in our next class we are going to solve the quadratic equation by another method okay so till then keep practicing and thank you very much